नवनिर्वाचित कालेबुङका विधायक रुदेन सादा लेप्चाले अब प्राथमिकताको आधारमा जनताको काम सुरु गर्न गइरहेका छन्। उनले सर्वप्रथम जनताको कार्यहरूको सुरुवात ती क्षेत्रहरूबाट गर्नेछन् जहाँका जनताले उनलाई जिताएका छन्। कमसेकम आगामी दुई वर्षसम्म विकासका कार्य थालनी त्यहाँबाट सुरु गर्नेछन् जहाँका बुथहरूमा उनलाई विजय प्राप्त भएको छ। आज गोर्खा च्यानलसितको एक्सक्लुसिभ कुराकानीमा उनले यस्तो कुरा भनेका छन्। पहाडमा क्षेत्रीय राजनीतिमाथि चौतर्फी हमला भइरहेको बीच रुदेन सादा लेप्चाले नै यसलाई बचाएको आजको अवस्था छ। त्यसकारण उनको जिम्मेवारी अझ बढेर गएको छ। यसबारेमा प्रश्न गरिँदा विधायक लेप्चाले यस विषयलाई आफूले पनि गम्भीरताको साथमा लिएको बताउँदै अब सबै क्षेत्रीय राजनीतिका नेतृत्वहरूले पनि यस विषयमा गम्भीर भएर सोच्नुपर्ने समय आएको मन्तव्य जाहेर गरेका छन्। उनले कोभिडको यस सङ्क्रमणकालमा आफूले जनतालाई प्रत्यक्ष भेटघाट गर्न नपाए तापनि आफू जनताको साथ रहेको बताएका छन्। पहिलो प्रथम चाहिँ फेरि पनि म गोर्खा च्यानल हेरिरहनु भएका सम्पूर्ण जनताहरूलाई तपाईँहरू सबैलाई मुस्नामा धन्यवाद दिन चाहन्छु कि मलाई तपाईँहरूले कालिम्पोङको सेवा गर्ने मौका प्रदान गर्नुभएको छ। यो मतदान दिएर निश्चय नै तपाईँहरूलाई निराश नबनाउने वोट यहाँबाट फेरि पनि दोहोऱ्याउन चाहन्छु। र सर्वप्रथम चाहिँ हामी अलिकति न्याय दिने कुरामा चाहिँ योपालि फर्स्ट मैले पार्टीका सम्पूर्ण मेरो साथीहरूलाई अनि विशेष प्रेसिडेन्ट सेक्रेटरीहरूलाई अनुरोध गरेको छु कि मलाई यो पालिको चुनावको जुन प्रकारको हिसाबले मतदान मलाई प्रदान गरेको छ, पहिला सुरु चाहिँ हामी अहिले फिलहाललाई एक्जिक्युटिभ इन्जिनियर्सहरूसँग हामी बसेका छौँ र त्यसरी नै जिटिएसँग पनि हामी बसिसकेका छौँ। हिजो मात्र अनित सरसँग बसेको छु, जिटिए सेक्रेटरीसँग पनि हाम्रो सम्पर्कमा छौँ। फिलहाल चाहिँ विशेष गरी जुन जुन बुथ र जुन जुन समष्टिले जिताएको छ, हामी पहिला अब उपरान्त चाहिँ फर्स्ट टु इयर्स चाहिँ एटलिस्ट जिटिएले यदि त्यसरी काम गर्नु पऱ्यो भने, फेसिलिटी दिलाउनु पऱ्यो भने चाहिँ जितेको समष्टिलाई ज्यादा हामी फोकस गरेर त्यो एरियाको डेभलपमेन्टलाई ज्यादा फोकस गर्छौँ। अनि फिलहाललाई जति पनि टेन्डरहरू भएको छ त्यसलाई फिलहाल होल्डमा राख्छौँ, कारण जहाँबाट हामीलाई प्रचण्ड रूपमा हामी हारेको छौँ र प्रचण्ड रूपमा यदि जितेका छौँ भने जितेकोलाई ज्यादा न्याय दिन्छौँ। र फिलहाल हामी यही च्यानलको माध्यमले सम्पूर्ण एक्जिक्युटिभ इन्जिनियर्सहरूलाई पनि हामी अनुरोध गर्छौँ, कालेबुङका ब्लक वान, ब्लक टू, ब्लक थ्रीका सम्पूर्ण एक्जिक्युटिभ्सहरूलाई, तपाईँले जति पनि टेन्डर गरिसक्नु भएको छ, वर्क अर्डर फिलहाल दिनुभएको छैन भने तपाईँहरूले या दिएको छैन कोड अफ कन्डक्टको नियमले गर्दाखेरि, यदि त्यो कामलाई होल्डमा राखेर हामी त्यसरी न्याय दिन्छ। जुन जुन बुथहरूले जिताएको र समष्टिले जिताएको छ, पहिला त्यो फन्डलाई डाइभर्सन गरेर हुन्छ कि कसरी हुन्छ, जिताएको बुथ र जितेको समष्टिलाई त्यो स्किम प्रदान गरेर नै पहिला जिताउनेहरूको न्याय दिने क्रममा चाहिँ हामी विशेष रूपमा आफ्नो प्रशासनको क्षमतालाई अगाडि राख्न चाहन्छौँ। जुन यसपालिको चुनावमा एउटा क्षेत्रीयवाद अनि राष्ट्रिय पार्टीहरूको बिचमा चाहिँ एउटा मूल द्वन्द्व भएको थियो, त पहाडको परिप्रेक्ष्यमा भन्नुपर्दाले क्षेत्रीय जुन पार्टी दलीय है क्षेत्रीयतालाई एउटा दिगो राख्न या भनौँ यसलाई अक्षुण्ण राख्नमा तपाईँ मात्रै एकजना सक्षम भने हुनुभएको छ या भनौँ कालेबुङमा चाहिँ सक्षम भएको छ, यो च्यालेन्जेसलाई कसरी मैले लिनुभएको छ कि क्षेत्रीयतावाद फेरि रहोस् फलस फुलोस् भन्ने किसान हुनु त दार्जिलिङको कर्सियङकै बिजेपीले जिते तापनि उहाँले क्षेत्रीय पक्षको भोटरको सापट लिएरै जित्नु भएको हो र भरसक क्षेत्रीयतालाई बचाउने उद्देश्यमा अझै पनि यदि हाम्रा मित्रहरू जो अपोजिसनलाई सघाएर अर्थात् नेसनल पार्टीलाई सघाएर आफूलाई निकै मतलब ठुलोपनको एहसास गरिरहेका छन् उहाँहरूलाई हामी अनुरोध गर्छौँ, यदि क्षेत्रीयतालाई बचाउनु पर्छ भन्ने विचारधारा जति उहाँहरूसँग जीवित अझै पनि छ भने भविष्यमा उहाँहरूसँग पनि हामीले सायद रणनीतिलाई लिएर काम गर्नुपर्छ भन्ने कुरा आज क्षेत्रीयताकै विशेष आदरलाई हेर्दाखेरि त्यो त्यसरी लिनुपर्छ भन्ने कुरामा हामी सोच्छौँ र कलेक्टिभली यदि त्यो प्रकारको क्षेत्रीयतालाई बचाउनु पर्छ भने कलेक्टिभली यदि त्यो विचारधारालाई लिएर हामी सोच्न पर्छ भन्ने कुरा अनिवार्य छ भन्ने कुरा हामी त्यसरी लिन्छौँ कि किनभने बिजेपीले आफ्नो आफैले मात्रै जितेको भोट होइन, जिनेले पनि दिएको छ, क्रमक उहाँले दिएको छ, त्यो कारणले गर्दा मात्रै उहाँहरू जितको ओर पनि छ, नत्र भने यदि हाम्रो विचारधारा कलेक्टिभली हिजो पनि थियो भने सायद हाम्रो यो प्रकारको सिएनहरू हुँदैन पनि थियो, त्यो एउटा त्यसरी देखेका छौँ र अल्टिमेटली हामी त्यो दिशातर्फ सोच्छौँ भविष्यमा त्यसलाई अझै इमिडिएटली नै त्योपट्टि
सोचिहाल्ने बेला भएको छैन. कमसेकम हाम्रो ओभरटेकिङको छ र स्टेटले हामीले कुन नजरले हेर्छ त्यो पछाडि मात्रै त्यसको स्ट्राटेजी बनाउनु उचित हुन्छ भन्ने लाग्छ. फिलहाल हामी केही समय पर्खेर त्योपट्टि हामी हेर्नेछौँ. एउटा कुरो पनि आइरहेको छ अहिले सोसियल मिडियामा, त्यस्तो आइरहेको छ कि अस्ति काउन्टिङको दिन पनि त्यो त्यो प्रकारको मत आइरहेको थियो कि माने काउन्टिङको समाप्त भएर पनि त्यो खालको आइरहेको थियो कि कालेबुङले मात्र एउटा माने पार्टीको पनि एउटा नाक राखेको छ है, दाहिने राखेको छ, माने वर्चस्व राख्नु सफल भएको छ. त्यस कारणले गर्दाखेरि अब उसोको जति पनि व्यवस्था हुन्छ, जिटी होस् या कुनै पनि व्यवस्था हुन्छ, त्यो व्यवस्थाको काहीँ न काहीँ कुञ्जी है पावर सेन्टर त्यो अब कालेबुङमा हुनुपर्छ भन्ने पनि एउटा मानिसहरूको धारणा विचार आइरहेको छ. हामी त्यसरी हेर्न सक्दैनौँ, कारण ओभरअल झार्ने ठाउँमा हामीले प्रशस्त भोट पाएको छौँ. त्यो ठाउँमा एकदम नगण्य रूपमा हामीले भोट पाएको छैनौँ र पाहाडलाई समग्र रूपमा एकबद्धताको साथमा राख्नुपर्छ भन्ने कालिम्पोङले मात्रै क्षेत्रीय दृष्टिकोणले मात्रै कालिम्पोङलाई त्यसरी महत्त्वाकाङ्क्षी भइहाल्नु फर्दर हिलको निम्ति असल हो भन्ने लाग्दैन. अलिकति ब्रड माइन्डेडली सायद यो कुरालाई हामी हेर्नुपर्छ र एउटा क्षेत्रीयतामा पनि यस्तो नहोस् कि हामी अझै विभाजित होस् र कालिम्पोङ मात्रै सेपरेट होस् भन्ने म चाहदिनँ. पाहाडभित्रको एकतालाई बचाउनुपर्छ अनि दार्जिलिङ खरसाङ कालिम्पोङले गरेर मात्रै 1.5 लाखभन्दा प्लस भोटहरू हामीले पाएको छौँ भने समग्रमा कालिम्पोङले दार्जिलिङ अनि खरसाङलाई लिएरै पनि चल्नुपर्छ भन्ने नै पाहाडको हितमा सायद असल हुन्छ भन्ने मलाई लाग्छ र त्यसरी हेर्नुपर्छ भन्ने चाहिँ म विशेष समष्टिमा त सबैले आशा राखेको छ. कस्तो प्रकारले अहिले कोरोना काल छ, कस्तो प्रकारले समर्थनमा रहनुहुन्छ? फिलहाल अब सबभन्दा ठुलो कुरा चाहिँ म हरेक समर्थकहरूलाई अनुरोध गर्न चाहन्छु, कोभिड हाम्रो निम्ति प्राथमिकताको सब्जेक्ट हो आजको दिनमा. त्यो कारणले तपाईँहरू जति पनि मलाई भेट्ने उत्साहहरू राखिराख्नु भएको छ, सक्नुभयो भने फिलहाल यो क्रमलाई यदि यतिकैमा रोकेर तपाईँहरू पनि सुरक्षित बसेर मलाई पनि सुरक्षा प्रदान गर्नुभयो भने सबैको हितमा सायद यो निर्णय असल हुन्छ भन्ने लाग्छ. तिक्त त लाग्छ तपाईँहरूलाई मैले अहिले भेट्दिनँ, भेट्ने समय दिन्न भन्दा, तर यो एउटा रियालिटीलाई यदि लिएर चल्यो भने हाम्रो सम्पूर्ण समर्थकहरू पनि सुरक्षित रहन्छ अनि म स्वयं पनि सुरक्षित रहेर फर्दर असल काम गर्नुको निम्ति सायद हाम्रो निम्ति बेटर निर्णय हुनसक्छ भन्ने चाहिँ लाग्छ. त्यो कारणले हरेक आउनेहरू जो आउँदैछ उहाँहरूलाई धन्यवाद प्रकट गर्छु अनि नआइदिनेहरू पनि म यसरी सोच्छु, उहाँले उदारचित्त राख्नुभएको छ, उहाँहरूले मलाई समर्थन दिनुभएको छ, हामीलाई समर्थन दिनुभएको छ, त्यसलाई फर्दर पनि हामी यथावत उहाँहरूप्रति त्यो अपेक्षा राख्छौँ र विशेष रूपमा सक्नुभयो भने अझै पनि रिक्वेस्ट गर्छौँ हरेक वर्गलाई जोहरू तपाईँहरू हाम्रो विशेष समर्थकको रूपमा हुनुहुन्छ, सक्नुभयो भने मनलाई थाम्नु सक्नुभयो भने नआइदिएर तपाईँ पनि सेफ रहनुहोस् अनि मलाई पनि सेफ राखेर फर्दर काम गर्ने जीवन प्रदान गर्नुहोस् भनेर म सबैलाई अनुरोध गर्न चाहन्छु. माने जानुहुन्छ उहाँलाई धन्यवाद. पक्का त्यो सामान्य स्थिति जब फर्केर आउँछ अनि स्टेटले जुन प्रकारको प्राथमिकता कोरोनालाई दिइन्छ भनेर चिफ मिनिस्टरले भनि पनि सकेको छ, यो कुरालाई यहाँ पनि यथावत राखेर हामी विशेष कोभिडलाई नै कन्ट्रोल गर्नु त सबभन्दा ठुलो कुरा सोसियल डिस्टेन्सिङ, सम्पर्कमा नआएर एटलिस्ट आफ्नो आफ्नो घरमा बसेर ससानो जरुरतदेखि बाहिरको कुरामा ननिक्लिएर नै सायद एकाअर्कालाई सहयोगिताको हात सायद यसरी नै बढाउनुपर्छ. फर्स्ट हामीले एन मस्ट चाहिँ हामी कोभिडबाट बाँचौँ, अरूलाई पनि बचाउँ. Thank you.